प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि कतिपयले कुप्रचारहरुको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ कहीं पुनर्स्थापना हुन्छ कि दुई तिहाई झन्डै 63-64 प्रतिशत को प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म दल को नेता म 64% को दल को नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ र पठाउने पुनर्स्थापना गरेर कहाँ पठाउने फेरि म चलाउन भन्दैछु जो दल को नेता हुँ जोसँग लगभग दुई तिहाई छ उनले ताजा जनादेश चाहियो भन्दैछ अनि अरूले घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर छानो भत्कायो पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ बा हुन्छ कहीँ त्यो पुरानो भो छानो चुयो चुएको छानोले खाट कता सार्ने सिर कता बोकेर कुद्ने त्यस कारण कुहेको छानोले भएन नयाँ छानो छानो भत्काइयो नयाँ हालिँदैछ पुरानै छानो फर्किन्छ पुरानै खरका टुक्रा खोज्न जाऊ हुने कुरा होइन यो अर्को कुनै विकल्प छैन प्रधानमन्त्रीले विघटन गर्ने संविधानमा कतै उल्लेख छैन भने आज धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि मिति तोक्ने छ भन्ने उल्लेख छ संविधानमा अनि किन छैन Thank you.